उसले बाबुआमा भन्ने कुरा बाबुआमाको माया कस्तो हुन्छ भन्ने कुरा थाहै नै छैन होला. तर हामीसँग तपाईँको कारणले गर्दा पनि सायद त्यो अभाव कम भएको होला होइन. तपाईँ उसको बुबाले मम्मीले भन्दा धेरै माया गर्ने आन्टी पाएको छ बाबुले, बाबु भाकी मानिसक्यो कुरामा होइन. अब तपाईँहरूको हाम्रो ब्लड क्यान्सर भएको बाबुप्रतिको एकदम उहाँहरूले देखाउनु भएको माया हो होइन. प्लिज बाबुसम्म त बाबुको हातमा हाम्रो दिपेशताईले हस्तान्तरण गर्नुभयो. र यो चाहिँ तपाईँहरूले आएको पैसा नमस्ते आदरणीय दर्शकवृन्दहरू, आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु. आज म नयाँ बानेश्वरको सिभिल हस्पिटल नजिकै बसेर अहिले यहाँहरू माझ कुराकानी गरिरहेको छु. र अहिले मेरो छेउमा देख्न सक्नुहुन्छ सानो 11 वर्षको बाबु जो चाहिँ ब्लड क्यान्सरबाट चाहिँ पीडित छन्. ब्लड क्यान्सर चाहिँ बाट चाहिँ ग्रसित भइरहेको सानो बाबुसँग छु म. र उहाँको छेउमा चाहिँ उहाँको आन्टी हुनुहुन्छ र बाबुको नाम विकास ओली हो. बाबुको घर सुर्खेत. हामीहरूले योभन्दा पहिला पनि भिडियोमा यहाँहरू माझ अपडेट गरिसकेका थियौँ. र आज उहाँहरूलाई जापानबाट केही सहयोग रकम आएको छ. त्यो सहयोग रकम लिएर ब्लड क्यान्सर भएको सानो 11 वर्षको बाबुलाई भेट्न हामी बाबु बसेको कोठामा बाबुको निवासमा आइपुगेका छौँ. र बाबु र बाबुको आन्टी अहिले हामी माझ हुनुहुन्छ. र बाबुलाई ब्लड क्यान्सर भएको भन्ने थाहा पाउने बित्तिकै वा त्योभन्दा पहिला नै बाबुको बुबा आमा दुवैले चाहिँ बाबुलाई छोडेर जानुभएको हो. अहिले चाहिँ बाबुसँग बाबुको बुबा पनि हुनुहुँदैन, बाबुको आमा पनि हुनुहुँदैन. बाबु चाहिँ एक्लो हुनुहुन्छ र बाबु आन्टी मामा घरमा मामा घरको आन्टीको सहारामा चाहिँ जिन्दगी बिताइरहनु भएको छ. यति ठुलो रोगबाट उहाँ चाहिँ जीवन गुजारा गरिरहनु भएको छ. र बाबुको अवस्था कस्तो छ, ब्लड क्यान्सरको बाबुको अवस्था कस्तो अवस्थामा पुग्यो, बाबुलाई अब सहयोग कति चाहिन्छ के छ भन्ने यावत कुरामा रहेर हामी उहाँहरूमा कुरा गर्छौँ. र उहाँलाई जापानबाट 244,000 समथिङ पैसा पनि आएको छ. मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ 244,918 रुपियाँ सहयोग बाबुले आएको छ. र त्यो सहयोग पनि हामी हस्तान्तरण गर्छौँ. र 244,918 रुपियाँ पठाउनु हुने सम्पूर्ण दाताहरूको नाम पनि हामी अन्तिममा भन्नेछौँ. कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला. अब म उहाँहरू बिच कुरा सुरु गर्छु है. त स्वागत छ बाबु. धन्यवाद. धन्यवाद. अनि हजुरलाई पनि स्वागत छ बाबुको. नमस्कार सबैलाई. बाबु ब्लड क्यान्सरबाट ग्रसित हुनुहुन्छ, लामो समय भइसक्यो. अहिले बाबु उपचारमा गइरहनु भएको छ, आइरहनु भएको छ. कस्तो छ अहिलेको अवस्था चाहिँ? हामीले केही समय पहिला पनि तपाईँहरूसँग कुरा गरेका छौँ, आज पनि आएका छौँ. फेरि के छ अहिले पछिल्लो अवस्था? अहिले पहिला त हस्पिटलमा थियो, अब त्यही औषधि गरिरहेको थियो. अहिले रुममा लिएदेखि अनि अहिले पहिलाको भन्दा नि गाडी बाहा. अनि त्यसैमा फेरि अस्ति मात्र म घर जाँदाखेरि बाबु फेरि अलि ऊ भएछ क्या, सन्चो नभएर ब्लडको काउन्ट पनि कम भएर अनि अस्ति मात्र फेरि एक पोका ब्लड चढाएको म घर आउँदा छैन. अहिले चाहिँ अब त्यस्तै हो. पहिले नै हजुरहरूले भिडियो गर्नुभन्दा पहिले नै 5,00,000 खर्च भइसक्यो. अहिले पनि अब औषधि गर्न त्यति पैसा छैन. तपाईँ त सुर्खेत जानुभएको थियो होइन, खास किन जानुभएको थियो? बाबुलाई ब्लड क्यान्सर भएको बाबुले छोडेर सुर्खेत चाहिँ के काम जानुभएको? अब त्यो एउटा गाउँ बुसबाट वडा कार्यालयबाट सिफारिस लगेर अब गाउँ टोलको माथि हुन्छ नि सहयोग उठाउन, त्यसरी नै अब पैसा छैन हामीसँग सकिसक्यो. अब 5,00,000 पनि हामीले बाहिरबाट ऋण लिएर गरेको अनि त्यसपछि त्यही भएर अब यहाँ सहयोग उठाएर औषधि गरौँ कि भनेर अनि उता सहयोगको लागि भनेर एउटा सिफारिस लिन गएको. सहयोगको लागि भनेर सिफारिस लिन जानुभयो? हजुर. के भयो सिफारिस ल्याउनु भयो? सिफारिस त नगरपालिकालाई एउटा गराएको, एउटा चाहिँ त्यही गाउँ टोल छिमेकलाई भनेर दुईवटा सिफारिस बनाएको. हजुर. अनि त्यो सिफारिस त्यही गाउँ टोल छिमेकलाई अब त्यो सहयोग उठाउने चाहिँ त्यो देखाएर गराउनु चाहिँ भयो. अनि नगरपालिकामा चाहिँ अब जिल्लादेखि पनि ब्लड क्यान्सरलाई चाहिँ सहयोग आउँछ भन्ने कुरा सुनेको. अनि त्यसपछि त्यहाँ गएको नगरपालिकामा कुरा बुझ्न गएको सबै लगेर ब्लड क्यान्सर भएको प्रमाणित गरेको डक्टरले गरेको त्यो ल्याउनुहोस् अनि प्रमाणित गरेको कागज ल्याउनुहोस् त्यसपछि बाबुको जन्म दर्ता ल्याउनुहोस् अनि वाडा कार्यालयमा गएर नगरपालिकालाई भनेर एउटा सिफारिस लेखेर ल्याउनुहोस् भन्नुभयो. अनि त्यही तरिकाले ल्याएको. ल्याउँदाखेरि चाहिँ नगरपालिकामा बुझ्दाखेरि चाहिँ जिल्लामा फोन गरेर बुझ्नुपर्छ भन्नुभयो. अनि बुझ्दाखेरि चाहिँ 10,000 मात्रै छ, त्यो पनि पहिला लिएको छैन भनेपछि ब्लड क्यान्सरको हजुरको नगरपालिका जिल्लाबाट वा हजुरले सबै कागजातहरू जुटाएर जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ जम्मा 10,000 सहयोग हुने हो. 10,000 छ भन्ने कुरा गर्नुभयो जिल्लाबाट चाहिँ नगरपालिकाको मान्छेले फोन गर्दाखेरि. अनि त्यसपछि ठिकै छ त्यसो भयो भनेर चाहिँ हामीले त्यो सिफारिस चाहिँ त्यहाँ नगरपालिकामै छोडेर हिँडेको. सहयोग चाहिँ जम्मा सहयोग रकम चाहिँ जम्मा 10,000 जिल्लाबाट हजुर ब्लड क्यान्सरलाई त्यही नै 10,000 भन्नुभयो. अनि त्यसपछि त्यो सिफारिस त्यहीँ छोडेर नै हिँडेको. अनि
भोलिपल्ट पिसिआर गरेर अनि काठमाडौँतिर हेरिसकेँ म। के छ गाउँघरतिर पनि तपाईँले सहयोगको अपिल गर्नुभयो गाउँघरका छरछिमेकलाई? गाउँघरमा त्यस्तो छैन, भर्खरै त्यो सिफारिस बनाएर आएको, अब चाहिँ सुरुवात गर्नु भनेको छु, भाइहरूलाई चाहिँ उठाउनु भनेको छु सहयोगहरू। छैन छैन। अनि हामीले भिडियो पनि पब्लिक गरेका थियौँ, धेरै दर्शकहरूले हेर्नुभएको थियो, के छ त्योपट्टि केही सहयोगहरू आयो? हजुरहरूले त्यो भिडियो अपलोड गरिसकेपछि अनि एकजना दाइले चाहिँ त्यही हाम्रो घरदेखि त्यो भेरी पारेको दाइ प्रदीप सुनार दाइले चाहिँ 43,000 गर्नुभएको थियो, अनि त्यही गाउँको एकजना भाउजूले चाहिँ 3 मिलेर 13,000 गर्नुभएको थियो, अनि उहाँको प्रदीप सुनारको दाई विवेक सुनारले चाहिँ 12,000 गर्नुभएको थियो। त्यही नै हो, छैन अहिले चाहिँ हामीलाई एकदम गाह्रो छ, पैसा नि छैन, बाहिर गाउँघरमा सहयोग उठाएको पनि छैन, अहिले चाहिँ अब बाबु पनि त्यति पहिलाको जस्तो छैन, फेरि बोलर चराएको अस्ति मात्र म घर जाँदाखेरि घर गएको बेला बहिनीले चरा गरेर लगेर कान्छी बहिनी थियो, अहिले चाहिँ बाहिर गएको छ। के छ बाबु ब्लड क्यान्सर जस्तो रोगबाट यति सानो उमेरमा चाहिँ बाबु जुझिरहनु भएको छ होइन, के छ बाबुलाई समस्याहरू केही? यो ब्लड क्यान्सर भएको मान्छेहरूलाई चाहिँ कस्तो कस्तो समस्या हुँदैछ, केही त अलिक नौलो कुराहरू केही छ? समस्या त हुँदो रहेछ, हेर्नु घरि कहिले टाउको दुख्यो भन्छ, त्यति गर्दा पनि अस्पताल नै दौडिनु पर्ने, घरि खुट्टा दुख्यो भन्छ, खुट्टा तिच भन्छ, अब ब्लड कम हुँदाखेरि पनि, अब ब्लड कम भयो भने त्यस्तै ज्वरो आइहाल्ने, बिरामी भइहाल्ने, हस्पिटल दौडाएको दौडाइ गर्नुपर्ने, गाह्रो छ नि यो ब्लड क्यान्सर। घाम पानी केही रुज नहुने वा घाममा बस्न नहुने केही त्यस्तो हुन्छ? त्यस्तो त अब घाममा बस्नै मिल्दैन, अब पानी त घामदेखि नै नहुने भन्नाले पनि घाममा धेरै हिँड्नु नहुने, अब त्यो बिरामी भइहाल्छ घरि, अब त ब्लड क्यान्सर हो त्यो, यस्तो मान्छे अलि गाह्रो नै हुँदो रहेछ, यस्तो मान्छेलाई धेरै केयर गर्नुपर्ने रहेछ। अनि के छ बाबुको घरमा जाँदाखेरि बाबुको बुबा आमाको हामीहरूले यत्रो भिडियो पनि हार्यौँ, कसैको फोन आयो बाबुको बुवापट्टि वा आमापट्टि? छैन त्यस्तो, उसको बुवा आमाको त कुरै छोडिदिनु, अब उसले छोडेर गएको। दर्शकहरूलाई म फेरि एकताल सम्झाउन चाहन्छु, उहाँको बुबा चाहिँ आरके श्रीमती लिएर अन्तै बसाइसक्नु भएको छ वा अन्तै घरबार बसाउनु भएको छ भने, उहाँको आमा भने अर्को श्रीमान लिएर अन्तै घरबार बसाउनु भएको छ, अहिले बाबु चाहिँ नितान्त एक्लो हुनुहुन्छ, यो कुरा पनि मैले दर्शकहरूलाई फेरि सम्झाएँ, भन्नुहोस् कि भन्दैन? छैन त्यस्तो केही नै छैन, अब उसको चाहिँ हजुरआमालाई चाहिँ भेट्न खोजेको एकचोटि, उहाँले चाहिँ पहिला मलाई अब लकडाउन खुल्यो भने हस्पिटलमा आएर औषधि गर्छु या गर्छु भनेर धेरै फोन गरेको गरेर टर्चर गर्नुहुन्थ्यो, अनि त्यो भएर उहाँलाई भेट्न खोजेको, उहाँले चाहिँ म सल्यान गएको छु भन्नुभयो, उहाँको घरको नजिकको मान्छेलाई फोन गर्दाखेरि उहाँ घरमै हुनुहुन्छ, सल्यान जानु भएन, किन ढाड्नु भएछ त भने वाडा कार्यालयको मान्छेलाई पनि बोलाइदिनु भनेको बोलाउनु भएछ, आउनु भनेको बेला आउनु भएन, उहाँलाई भेट्नै पाएन, केही भन्न पाएन, अनि वाडा कार्यालयको मान्छेले त्यहाँको त्यहीँ बडाखोली वाडा कार्यालयको मान्छेले चाहिँ उहाँले चाहिँ के भन्नुभयो अध्यक्षले चाहिँ अहिले जानुहोस् बाबुको ट्रिटमेन्टतिर ध्यान दिनुहोस् अनि पछि बिचमा लिएर आउनुहोस्, त्यसपछि अब प्रहरी प्रशासनमा गएर कुरा गर्ने कि के गर्ने त्यसपछि गरौँला, उहाँलाई यत्रो हामीले सुझाव दिएको सल्लाह दिएको आउनु भनेर आउनु भएन, हजुरले भन्दा नै आउनु भएन, ठिकै छ अब अहिले चाहिँ बाबुको ट्रिटमेन्टतिर जानुहोस्, बाबुलाई बचाउनुतिर जानुहोस्, जसरी भए पनि बाबुलाई बचाउनुहोस् अनि पछि गरौँला भन्नुभयो उहाँले चाहिँ, अनि त्यतिकै फर्केर आएको त्यहाँदेखि। त्यतिकै फर्किनु भयो भने चाहिँ बाबुको घर परिवारपट्टि चाहिँ बुवा मम्मीको त कुरै छोडिदिउँ, हजुरबा हजुरआमाहरूपट्टि बाबुको घर भएको छरछिमेकपट्टि छैन, अनि नगरपालिकाले दिएको 5,000 पनि त्यो जुन सिफारिस पहिला भन्ने थिएँ नि मैले पेस गरेर आएको छु भनेर बहिनीले, त्यो सिफारिसमाथि नगरपालिकाले पनि 5,000 सहयोग दिनुभएको रहेछ, अनि त्यहाँको वाडालाई बडाहुली त्यो वार्डमा दिनुभएको 6 गुरुवाकोट 6 दिनुभएछ, अब यो विकास ओलीको चाहिँ त्यो ब्लड क्यान्सर पीडितलाई चाहिँ 6,000 आएको 5,000 आएको छ भनेर 5,000 दिनुभएछ, अनि उसको हजुरआमाले चाहिँ उता घरको हजुरआमाले चाहिँ 5,000 रुपियाँ लगेर अनि जानुभएछ, एकचोटि हामीलाई फोन गर्नु भएन कसरी दियो 5,000 के भएर दियो, हजुरहरूले केही सिफारिस गर्नुभएको थियो कि या हुन्छ नि कुराहरू केही नै भन्नु भएन, अनि 5,000 लगेर जानुभएको रहेछ, त्यो 5,000 पनि उहाँहरूले नै लिनुभएको छ। भनेपछि तपाईँ चाहिँ जम्मा 10,000 सहयोगको लागि चाहिँ काठमाडौँदेखि सुर्खेत गएर गाउँमा गएर सबै डकुमेन्ट जम्मा गर्नुभयो, अन्तिममा काम मिलेन होइन? मिलेन, पहिला चाहिँ थाहा थिएन 10,000 हो भनेर, अनि एकजना दिदीले भन्नुभएको 2-3 लाख दिन्छ सहयोग, हामीले पनि पेस गरेको छ भन्नुभएको थियो, अनि त्यसपछि त्यही भएर गएको, अनि भएन लास्टमा उहाँले चाहिँ त्यही 10,000 कुरा आयो, त्यो कुरा आउँदाखेरि हामी त्यहीँ छोडेर अनि हिँडिहाल्यो, अब यस्तै हो उहाँको उसको हजुरआमाले चाहिँ सहयोग गर्नेको ठाउँमा त्यो 5,000 लगेको दिएको 5,000 पनि लगेर जानुभएछ, अरू सहयोग गर्ने र फोन गर्नेको त कुरो नै छैन। तपाईँहरू चाहिँ अहिले हस्पिटलमा जानुहुन्छ आउनुहुन्छ, के छ अहिले कतिको समस्याहरू, के छ हस्पिटल अहिले फेरि कोरोनाले गर्दा अहिले लकडाउन पनि छ होइन, मान्छेलाई बाहिर हिँड्न पनि दिइरहेको छैन, गाडीहरू ट्याक्सीहरू पनि चलिरहेको हुन्न कहिले काहीँ, के छ अहिले अवस्था, कतिको सहज असहज के छ? पहिलाको भन्दा त अप्ठ्यारो नै छैन, अब अहिले अप्ठ्यारो नै छ, अब जाँदाखेरि पहिला पनि बाबु त पहिला त
अब जाने आउने हुन्थ्यो, आजभोलि त्यति हिँडी पनि खुट्टा दुख्यो भन्छ, राति घरि खुट्टा दुख्यो भन्छ, अनि मालिस गरिदियो भन्छ, त्यस्तै मात्रै गर्छ। राति उठ्दा पनि कहिले सन्चो भएन भन्छ, हिजो पनि राति त्यस्तै गर्यो, सन्चो भएन मेरो खुट्टा थिच्नु भन्यो रातभरि। तपाईँहरूले बेड खोजिरहनु भएको छैन बाबुले उपचार गर्नको लागि? 30 गते 31 गते 31 गते भर्नाउनु पर्यो। पैसाको अभावले के अहिलेसम्म नभएको किन खास? अहिलेसम्म आज त हामी 1 गते 2 गते तपाईँसँग कुरा गरिरहेका छौँ, हजुर, किन खास एडमिसन पैसा पनि नभएर हामीसँग चाहिँ त्यही इन्द्रेणीले चाहिँ अस्ति मात्र त्यो तपाईँहरूले भिडियो गरिसकेपछि म घर जाँदाखेरि मलाई पैसा छ नि दाइ भन्दाखेरि उहाँले पनि 25,000 दिनुभएको थियो, 25,000 दिनुभयो, अनि हजुर, अनि त्यसपछि यहाँ बहिनीलाई छोडिदिएको थिएँ मैले कति 20,000 जति, अनि आउँदाखेरि चाहिँ औषधि किन्दा बोलरहरू चराएछ, म जाँदाखेरि बोलर चराएको एक फोका, अनि त्यसपछि त्यो पैसा पनि भ्याइयो, पैसा पनि भएन हामीसँग, अनि पैसा नभएको कारणले पनि हो। त्यसैमा फेरि बेड पाएन अनि पैसा पनि भएन हामीसँग। हिजो मात्र PCR टेस्ट लियो बाबु कोरोनाको लागि, अब फेरि अब त्यहीँ गएर ऊ गर्नुपर्ने, पिक लाइन राख्नुपर्ने, 25,000 चाहिएको थियो मैले। PCR टेस्ट गर्न पनि पैसा लाग्ने रहेछ कि नि शुल्क थियो कि के थियो बाबुको लागि? 500 रुपियाँ मात्रै थियो त्यो चाहिँ, 500 रुपियाँ हजुर, हस्पिटलदेखि नै, हस्पिटलदेखि भयो। त्यसो बाबुले अहिले के डक्टरहरूले के सल्लाह दिनुभएको छ? मुख बार्नु पर्ने त फलफुलहरू धेरै, त्यो पातलो बोक्रा भएको नखानु, त्यो बाख्रो बोक्रा भएको मात्रै खानु भन्नुहुन्छ कि, त्यो जुनारहरू अनार केराहरू मात्र, त्यही नै अब त्यही किनभने हामीसँग त अब अहिले त भने जस्तो पैसा नि छैन, भयो जति सब पैसाहरू सक्यो। हिजो मात्र पनि 2 औषधि लिएको, कति 19,154 रुपियाँको त्यहाँ बाहिरदेखि लिएको औषधिहरू पनि, अब यो लकडाउनले गर्दा नि औषधि पनि पाउँदैन, हेर्नु गाह्रो छ, 1 रुपियाँ पनि छैन। बिरामी भएको बेला नि हामी पनि बच्चामा बिरामी हुन्थ्यौँ होइन, हामी बिरामी भएको बेला चाहिँ मम्मी साथमा भइदियो भने मात्रै पनि वा बुवा साथमा भइदियो भने मात्रै पनि आधा रोग चाहिँ हाम्रो सन्चो हुन्थ्यो कि? अब हो, अब के गर्ने त, अब उसको भाग्यले न बुबा हुनुहुन्छ न मम्मी हुनुहुन्छ, तपाईँले नै बुबा मम्मी दुइटैको भूमिका चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ अहिले पछिल्लो पटकमा होइन, के छ बाबु कस्तो लाग्छ? कहिले काहीँ बुवा मम्मीको याद आउने यताउति केही हुन्छ कि हुँदैन? बुवा मम्मीको याद आउँदैन, आउँदैन है नै। तिमी कति वर्ष हुँदा छोडेर जानुभएको अरे बुवा मम्मीले? म 6 वर्ष। तिमी 6 वर्ष हुँदा, तिमी मात्रै छ, तिम्रो दाजु बहिनी कोही पनि छैन, तिमी मात्रै छ, एउटा भाइ छ। तिम्रो भाइ चाहिँ कति वर्षको? तिम्रो भाइ अहिले 6 वर्ष। अहिले 6 वर्ष लाग्नुभयो भाइ चाहिँ हो? के छ त बुवा मम्मीको भनेपछि तिमीलाई यादै आउँदैन, मन पर्दैन हो? बुवा मम्मी कहिले काहीँ मेरो बुवा मम्मी सहीसँग भइदिए हुन्थ्यो, मेरो बुवा मम्मी सहीसँग बस्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दैन तिमीलाई? लाग्दैन, यहाँ बिरामी हुँदा सम्झेर नआउनेलाई को के लाग्छ? सानैमा छोड्यो नि, त्यसैमा फेरि 6 वर्षमा 2 क्लास मात्रै पढ्थ्यो कि उसको बाबा मम्मीले छोड्दा चाहिँ उसलाई, त्यो भएर पनि उसले खासै त्यो घर उसँग घरतिरको मान्छे त खासै माया गर्दैन, त्यति याद नै गर्दैन उसले, त्यो खोज्ने र घरमा पहिला पनि खोज्ने, धेरै माया गर्ने अनि ऊ गर्ने भनेको मलाई नै हो, अनि त्यसपछि त्यो हजुरआमाहरूलाई अनि अरू आन्टीहरूलाई मामाहरूलाई हो, वास्तवमा खासै त्यो बाबुआमालाई चाहिँ सम्झिँदैन, सानैमा छोड्यो नि त, त्यो भएर पनि अब उसले बाबुआमा भन्ने कुरा, बाबुआमाको माया कस्तो हुन्छ भन्ने कुरा थाहा नै छैन। बाबुले हामीलाई भन्दाखेरि याद आउँदैन मलाई त्यो हुँदैन भने पनि एउटा भित्र त अवश्य होला होइन, उसले हामीलाई भनेको होला, मलाई याद आउँदैन सम्झना छैन भने होला, तर अवश्य पनि मेरो बुवा मम्मीहरूले सही सही भइदिएको भए भन्ने खर्क एउटा हुन्छ नि, एउटा जुन अभाव हुन्छ होला, तर हामीसँग चाहिँ माया गर्नुहुन्छ तपाईँको कारणले गर्दा पनि सायद त्यो अभाव कम भएको होला होइन, तपाईँ उसको बुवाले मम्मीले भन्दा धेरै माया गर्ने आन्टी पाएको छ बाबुले, बाबु भाकी मानिसक्यो कुरामा होइन। अब तपाईँहरूले अहिले उपचार गरिनु भएको छ, तपाईँहरूको अब चाहिँ तपाईँहरूको उपचार पुरै सकिनलाई अब चाहिँ बाँकी सहयोग चाहिँ कति चाहिने भयो? आज हामीले ल्याएका छौँ तपाईँलाई 2,44,918 रुपियाँ चाहिँ जापानबाट आएको सहयोग, हामी तपाईँलाई केही समयपछि हस्तान्तरण गर्छौँ। अब चाहिँ 5 लाख जति खर्च भइसक्यो, अब त्यो भयो चाहिँ अब त्यही 8-9 लाखसम्म खर्च भयो, 6 लाख 1 लाख तपाईँलाई बिचमा हाम्रो भिडियोहरू हेरेर पनि पैसा आयो भन्नुभयो, विदेशपट्टि केही धेर थोर पैसा गर्दा 1 लाख भयो होइन? 1 लाख जति भयो छैन, त्यो 43,000 त्यो सहयोग आयो। त्यसपछि अहिले यो ल्यासम्म गर्दाखेरि हजुरलाई लगभग 3 लाख सहयोग भनौँ होइन, लगभग 3 लाख 3.5 लाख सहयोग चाहिँ हुने रहेछ तपाईँलाई। अब बाबुलाई सहयोग चाहियो हजुरको लगभग 7 लाख 7.5 लाख सहयोग चाहिँ अब बाबुलाई, हजुर अब 7 लाख चाहिँ देखियो, 7-8-9 लाख जति भनौँ न, अब त्यो फलफुलहरू खानुपर्ने, त्यो कोठा भाडा तिर्नुपर्ने, काठमाडौँको ठाउँमा सबै कुराहरू हरेक कुराहरू किन्नुपर्ने, हजुर, त्यसैमा अब त्यो 8-9 लाख भएपछि हुन्छ।
हुन्छ है हजुर के छ अरू सहयोगी मनहरू कोही जोडिनु भएको छ अरू कुनै मिडियाहरू पनि आउने केही भएको छ त्यस्तो हजुरहरू बाहेक त्यस्तो अरू कसैसँग पनि कुरा भएको छैन त्यस्तो तपाईँले कुरा गर्नु भएन धेरै समाजसेवीहरू हुनुहुन्छ यस्तो सहयोग धेरै गर्ने एकदम धेरै सहयोग उहाँहरूले एकचोटि भनिदिनु भयो पनि धेरै सहयोग आउने मिडियाहरू पनि हुन्छ कुरा गर्नु भएन तपाईँले शिशिर भण्डारी भाकिनु पानी किनकि उहाँहरूले बढी समाजसेवामा हिँडिरहनुहुन्छ उहाँहरू होइन उहाँहरूसँग त कुरा नै भएको छैन एकचोटि मैले बिचमा एकजना दाइले हस्पिटलमा त्यो भाकिनु पानीको नम्बर दिनुभएको थियो फोन गरेको अनि फोन गर्दाखेरि फोन रिसिभ भएन अनि त्यो त्यसपछि केही दिनपछि त ऊ एक्सिडेन्ट भएको भन्ने कुराहरू त्यो अपलोड गरिरहेको थियो त्यसपछि मैले उहाँले मेरो फोन उठाएको हजुर त्यसपछि मैले उहाँहरूसँग कुरै गरेन अनि एकजना दाइले त्यही सुर्खेत दाइले चाहिँ त्यो भाग्यन्यु पानीलाई भनिदिन्छु अनि त्यहाँ एकजना त्यो भाइ त्यही काम गर्ने एकजना यहीँ सुर्खेतको भाइ छ उसलाई नै भनिदिएको छु भन्दै हुनुहुन्थ्यो अनि खोइ त अहिलेसम्म आउनु भएन हजुर आउनु भएन अरू त्यस्तो हजुरहरू बाहेक अरू मिडियाहरूसँग त्यही कुरा छैन त्यो पहिला त्यो इन्द्रेणीहरू इन्द्रेणी हो के अरे हजुरभन्दा पहिला त्यसपछि हजुरहरू त्यसपछि छैन कुनै पनि छैन के छ बाबु कस्तो छ अहिले तिम्रो अवस्था चाहिँ अहिले मेरो अवस्था पहिला भन्दा धेरै ठिक पनि छैन अहिले पहिला भन्दा त हुँदैछ सहयोग गरेपछि त भइहाल्छ तिमी कति कति कक्षामा पढ्थ्यौ रे तिमी पहिला छ कक्षामा कति भयो स्कुल अहिले त लकडाउन छ स्कुल बन्दै छ तिमी बिरामी भए भने थाहा पाएको चाहिँ कति समय भयो अहिले तिमी जुन तिमी ब्लड मलाई ब्लड क्यान्सर छ भनेर थाहा पाएको चाहिँ तिमीले थाहा पाएको चाहिँ कति समय भयो अहिले मलाई धेरै भएको छैन एक महिना दुई महिना जति भयो डिस्चार्ज भइसकेपछि लकडाउन हामी लगभग सुरुवाती समयमै लगभग बाबु ब्लड क्यान्सर भएको लगभग सुरुवाती समयमै आएको रहेछौँ होइन डिस्चार्ज भएर आउँदाखेरि मात्र थाहा पाएको हाम्रो धेरै दर्शकहरूले भिडियो पक्कै पनि हेर्नुहुन्छ होइन हाम्रो धेरै च्यानलहरूले यहाँ धेरै क्यामेराहरूले खिचिरहेको छ होइन धेरै दर्शकहरूले धेरै फरक फरक च्यानलबाट हेर्नुहुन्छ के भन्न चाहनुहुन्छ दर्शकहरू सबैलाई नमस्कार अब मेरो दिदीको छोरालाई जसरी भयो नि बचाइदिनु अहिले त पहिलाको भन्दा पनि अलि नराम्रो अवस्था छ अस्ति मात्र बोलर चराको बाबुको अवस्था नै ठिक छैन घरि कहिले ठिक हुन्छ कहिले ठिक हुँदैन हजुरहरू अब जापानबाट जतिले सहयोग गर्नुभएको छ हजुरहरूलाई धन्यवाद छ जसरी भए पनि अब सहयोग गरिदिनु भयो लकडाउनको बेला मेरो दिदीको छोरालाई जसरी भयो नि बचाइदिनु हजुरहरूले उसको त बाबा पनि छैन साथमा आमा पनि छैन उसलाई जसरी भए पनि बचाइदिनु हजुरहरू जहाँबाट भए पनि जसरी भए पनि सहयोग गरिदिनु होला बचाइदिनु होला यो बाबुलाई हेर्नुहोस् तपाईँको तपाईँको कुरा अवश्य पनि दर्शकहरूले सुन्नुहुन्छ अवश्य पनि सहयोग गर्नुहुन्छ धेरै हामी नेपालीहरू धेरै सहयोगी मनहरू धेरै हुनुहुन्छ धेरै उपचारहरू धेरै यस्ता सहयोगहरू नेपालीहरू धेरैले गर्नुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले पक्कै पनि तपाईँको आवाज सुन्नुहुन्छ भन्ने मैले आशा गरेको छु के भन्न चाहन्छु बाबु मलाई सहयोग गर्ने जापानबाट दाइ मामा अङ्कलहरूलाई धन्यवाद विशेष गरी चाहिँ तिम्रो सहयोगको लागि चाहिँ एकदम धेरै खटिनु भएको एकदम धेरै उ गर्नुभएको चाहिँ चक्र साई भन्नेले चाहिँ विशेष गरी चाहिँ तिम्रो यो सहयोग उठाउनलाई जुन 2,44,918 रुपियाँ उठाउनलाई सबभन्दा ठुलो योगदान चाहिँ चक्र साई भन्ने चक्र अङ्कललाई म धन्यवाद भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु है हस् अब कतिले सहयोग गर्नुभयो के भयो हामी नामावली केही छ हामीसँग हामी प्रस्तुत गर्छौँ है त र त्यो नामावली प्रस्तुत गर्नुभन्दा पहिला चाहिँ म बाबुहरूलाई आएको सहयोग रकम सहयोग राशि चाहिँ हस्तान्तरण गर्छु र हस्तान्तरण गर्नको लागि चाहिँ मेरो एकदम आदरणीय दाई हुनुहुन्छ दिपेश राज पाण्डे उहाँ पनि एकदम समाजसेवा पनि गर्नुहुन्छ कलाकार पनि हुनुहुन्छ पत्रकारिता लाइनमा पनि हुनुहुन्छ उहाँ सबै क्षेत्रमा हुनुहुन्छ र यो ठाउँमा पनि हामीलाई चाहिँ यस्तो भएको रहेछ निशान भाइ जानुपर्छ है भनेर चाहिँ उहाँले नै ल्याउनु भएको थियो र उहाँकै हातबाट चाहिँ हस्तान्तरण गर्ने भन्ने मैले सोच बनाएको छु र दिपेश दाई प्लिज आइदिनु यहाँ छेउमा बसिदिनुहोस् तपाईँ धन्यवाद है के छ तपाईँले आज चाहिँ तपाईँको हातपट्टि चाहिँ हामीले चाहिँ सहयोग राशि 2,44,918 रुपियाँ 3 रुपियाँ मेरो गोजीमा छ डबल र यहाँ चाहिँ अरू बाँकी त्यति छ पैसा त्यो चाहिँ हामी तपाईँको हातपट्टि हस्तान्तरण गर्न लगाइरहेका छौँ र अझै बाँकी चाहिँ 8-9 लाख चाहिँ उठाउने जिम्मेवारी तपाईँको हातमा र हाम्रो हातमा छ पहिलो कुरा त अब यो पैसा जापानबाट आएको पैसा हाम्रो भाइ र बहिनीलाई मैले दिएँ है अझै बाँकी छ पैसा मेरो गोजीमा पनि छ मेरो गोजीमा 3 रुपियाँ छ किनकि यो पैसा
यो पैसा भन्दा पनि यो भनेको खास हामी नेपालीहरूको फराकिलो मन हो, त्यो जे गर्छ मनले मनलाई छुन्छ भनेको जस्तै त्यो मनले मनलाई छोएको हो। र यो पैसा भन्दा पनि यसमा उहाँहरूको भावना छ, यसमा उहाँहरूको आत्मीयता छ, यसमा यहाँहरूको उहाँहरूको पसिना छ, यसमा उहाँहरूको एउटा धेरै कुराहरू चाहिँ मिसिएर आएको छ। यसलाई म पैसा मात्रै पनि भन्दिनँ, यो उहाँहरूको एकदम हाम्रो ब्लड क्यान्सर भएको बाबुप्रतिको एकदम उहाँहरूले देखाउनु भएको माया हो, होइन? अब यो उहाँहरूले पठाउनु भएको माया चाहिँ हामीहरूले एउटा हुलाकीको काम गरेका छौँ, र उहाँहरूले जापानबाटै आएको जापानबाटै पठाएको पैसा चाहिँ हामीहरूले एउटा हुलाकीको काम गरेर एउटा उहाँहरूलाई जस्ताको तस्तै हस्तान्तरण गर्दैछौँ। दिवेशता प्लिज, बाबु समा त बाबुको हातमा हाम्रो दिवेशताईले हस्तान्तरण गर्नुभयो। र यो चाहिँ तपाईँहरूले आएको पैसा, र अब यो पैसा यहीँ राख्न सक्नुहुन्छ तपाईँहरूले। र यो पैसा चाहिँ क कसले पठाउनु भएको थियो, कति कति पठाउनु भएको थियो, म तपाईँहरूलाई सुनाउँछु। पहिलो कुरो यस्तो छ, जापानबाट जति पनि दाजुभाइहरूले पैसा सङ्कलन गरेर पठाउनु भएको छ, अरू अरू देशबाट पनि भाइलाई सक्दो धेरै सपोर्ट सहयोग गरिदिनुहोस्, किनभने भाइको अवस्था धेरै नै अप्ठ्यारो छ, गाह्रो छ। एउटा सानो कोठा लिएर बस्नुभएको छ काठमाडौँको ठाउँमा, र सानीमाले चाहिँ एउटा आमा पनि हुनुहुन्न, बाबुको बुवा पनि हुनुहुन्न, एउटा सानीमाले चाहिँ सबै जिम्मेवारी उठाउनु भएको छ। यो धेरै नै गाह्रो अप्ठ्यारो कुरा छ यहाँनिर भाइलाई उपचार गराउनलाई, होइन? अनि अरू नेपालमा बस्ने, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जो जसले जति सहयोग सपोर्ट उठाउन सक्नुहुन्छ गर्न सक्नुहुन्छ भाइलाई गरिदिनु होला भनेर चाहिँ आशा गरेको छु है। त म चाहिँ जापानमा, थ्याङ्क यू दिपेशराज पाण्डे दाईलाई, जापानमा चाहिँ जति पनि साथीहरू हुनुहुन्छ, यदि तपाईँहरूको पनि आफन्तहरू जापानमा हुनुहुन्छ भने भिडियो हेर्नु होला, किनकि तपाईँहरूको पनि आफन्तहरूको नाम सायदै आउन सक्छ, उहाँहरूले पनि सहयोग गर्न यो जति पनि पैसा यहाँ भर्खर हस्तान्तरण भएको छ, यो पैसामा तपाईँहरूको आफन्तले पनि सहयोग गरेको हुनसक्ने सम्भावना हुनसक्छ, त्यसैले भिडियो हेरिदिनु होला। र सहयोगी मनहरूको नाम चाहिँ मैले यहाँ भन्न गइरहेको छु, पारस साई सबैभन्दा पहिला मेरो मोबाइलमा आएको छ, पारस साई, पारस साई नाम घर सिन्धुपाल्चोक, पारस साई लगायतको टिमबाट चाहिँ एसआइबिए कलेज ओकिनावा जापान लेख्नुभएको छ, त्यहाँबाट चाहिँ 45,500 रुपियाँ चाहिँ हामीलाई सहयोग राशि हस्तान्तरण भएको छ। त्यसै गरी प्रवीण राई नेपाल घर खोटाङ हाल ओकिनावा जापान भन्नुभएको छ, माफ गर्नुहोला सायद मैले भन्दा अलिक अस्पष्ट भएको होला जापानिज ल्याङ्ग्वेज भएको कारणले गर्दा। त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ स्कुलबाट चाहिँ उहाँहरूले 23,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ ब्लड क्यान्सरबाट पीडित भएको बाबुको लागि। त्यसै गरी इन्द्र बस्नेत नाम घर जाजरकोट इन्द्र बस्नेतको टिम हाल फुकोका जापानबाट भन्नुभएको छ, उहाँहरूको धेरै हुनुहुन्छ उहाँहरूको सहयोगी मनहरू, उहाँहरूको चाहिँ यो केसी क्यान इन्टरनेसनल वेलफेयर मेडिकल केयर कलेज भन्नुभएको छ, मैले अलिक अस्पष्ट पनि सायद पढेको होला, जापानिज नेम भएको कारणले गर्दा मैले प्रष्ट भन्न सकिरहेको छैन, मिलाएर बुझ्नु होला। र उहाँहरूको नाममा भन्न चाहन्छु, सरर भन्न चाहन्छु, नामहरू धेरै छन्, म केही नामहरू लिन्छु, 8-10 नामहरू लिन्छु, अरू हामी स्क्रिनमा राख्नेछौँ। इन्द्र बस्नेतले 3,000 गर्नुभएको छ तपाईँहरूलाई सहयोग, त्यसै गरी रोकी डङ्गोलले 2,000, प्रतिभा गुरुङले 2,000, हेमा थापाले 1,000, पुनम योन्जन 1,000, किना खड्का 1,000, पप्पु यादव 1,000, धरेन्द्र तामाङ 2,000, किरण राई 1,000, पदम बस्नेत 1,000, जम्मा रु 15,000 योबाट चाहिँ आएको छ उहाँहरूलाई, जति हामीले जुन नाम लिएका थियौँ कलेजको त्यहाँदेखि चाहिँ 15,000 सहयोग आएको छ। र प्रीतम गबुर्जा पुन मगर नेपाल घर म्याग्दी हाल एनआरएनए संयोजक ओकिनावा जापान भन्नुभएको छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। भविष्य कठ्याल नेपाल घर रुकुम, रुकुमको हुनुहुन्छ उहाँ, एनआरएनए सदस्य पनि हुनुहुँदो रहेछ, एनआरएनएको सदस्य हाल ओकिनावा जापानमा हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। दीपक अर्याल नेपाल घर धादिङ एनआरएनए सदस्य हाल ओकिनावा जापानमा हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। प्रकाशजङ तमाङ नेपाल घर चितवन उहाँ पनि एनआरएनए सदस्य हुनुहुन्छ, हाल ओकिनावा जापान रु 5,000 सहयोग गर्नुभएको छ। काली बहादुर टमटा नेपाल घर जाजरकोट हाल ओकिनावा जापान 5,000 सहयोग गर्नुभएको छ। खिलराज शाह नेपाल घर जाजरकोट हाल ओकिनावा जापान रु 10,000 सहयोग गर्नुभएको छ। लक्ष्मण शाह नेपाल घर सुर्खेत हाल ओकिनावा जापान रु 5,000 सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सम्पूर्ण सहयोगी मनहरू चाहिँ धन्यवाद दिन चाहन्छु। अझै नाम छ, म यहाँहरू सम्पूर्णको नाम पढ्छु। म जुन
कुमार रोकाए नेपाल घर डोल्पा हाल अकिनुवा जापान रु 5000 सहयोग गर्नुभएको छ। हरिबहादुर साई नेपाल घर जाजरकोट हाल अकिनुवा जापान रु 5000 सहयोग गर्नुभएको छ। विवेक ठाकुर नेपाल घर सुनसरी हाल ओकिनावा जापान रु 5000 सहयोग गर्नुभएको छ। अनिता तामाङ नेपाल घर रामेछाप हाल ओके हाल के भन्नुभयो रामेछाप हाल को ओसाका भन्नुभएको छ। को ओसाका जापान रु 5000 सहयोग गर्नुभएको छ। प्रकाश टमाटा नेपाल घर जाजरकोट ओकिनावा जापान रु 2000 सहयोग गर्नुभएको छ। प्रकाश टमाटा नेपाल घर जाजरकोट हाल ओकिनावा जापान सबै साथीहरू चाहिँ ओकिनावा जापानबाटै हुनुहुन्छ सहयोग गर्ने साथीहरू, उहाँले पनि रु 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुभाष गुरुङ नेपाल घर पोखरा हाल 5000 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ खानागावा केन जापानबाटै हुनुहुन्छ। युवराज नलवे नेपाल घर ताप्लेजुङ हाल ओकिनावा जापान रु 5000 सहयोग गर्नुभएको छ। अजय कडेल नेपाल घर काठमाडौँ हाल ओकिनावा जापानबाट 2000 सहयोग गर्नुभएको छ। सन्दीप धिताल नेपाल घर दाङ हाल ओकिनावा जापानबाट रु 3000 सहयोग गर्नुभएको छ। पूजन श्रेष्ठ नेपाल घर धादिङ हाल ओकिनावा जापानबाट रु 5000 सहयोग गर्नुभएको छ। सासमा तामाङ नेपाल घर धादिङ हाल ओकिनावा जापानबाट रु 3000 सहयोग गर्नुभएको छ। गणेश कुवर नेपाल घर गुल्मी हाल ओकिनावा जापानबाट रु 5000 सहयोग गर्नुभएको छ। सोमन साई नेपाल घर जाजरकोट हाल ओकिनावा जापानबाट रु 5115 रुपियाँ सहयोग गर्नुभएको छ। भुवन श्रेष्ठ नेपाल घर सुर्खेत हाल ओकिनावा जापानबाट रु 5000 सहयोग गर्नुभएको छ। कल्पना लिम्बू नेपाल घर इटहरी हाल ओकिनावा जापानबाट रु 5000 सहयोग गर्नुभएको छ। सुभाष दुलाल नेपाल घर काठमाडौँ हाल ओकिनावा जापानबाट रु 3115 रुपियाँ सहयोग गर्नुभएको छ। देवेन्द्र खड्का नेपाल घर अर्घखाँची नेपाल घर अर्घखाँची हाल एनआरएनए सचिव ओकिनावा जापानबाट रु 2000 सहयोग गर्नुभएको छ। लक्ष्मण अधिकारी नेपाल घर कैलाली हाल ओकिनावा जापानबाट रु 2000 सहयोग गर्नुभएको छ। युवराज मोक्त नेपाल घर काभ्री हाल ओकिनावा जापानबाट रु 1000 सहयोग गर्नुभएको छ। सुस्मिता गुरुङ नेपाल घर तनहुँ हाल ओकिनावा जापानबाट सुस्मिता गुरुङले 1000 रुपियाँ सहयोग गर्नुभएको छ रु 1000। सुबिना थापा मगर नेपाल घर गोर्खा तनहुँबाट हाल ओकिनावा जापानबाट सविता थापा मगर नेपाल घर गोर्खा तनहुँ हाल ओकिनावा जापानबाट रु 1000 सहयोग गर्नुभएको छ। रोशनी चौधरी नेपाल घर नवलपरासी हाल ओकिनावा जापानबाट रु 1000 सहयोग गर्नुभएको छ। सन्तोष श्रेष्ठ नेपाल घर शङ्खुवासभा हाल ओकिनावा जापानबाट 1515 रुपियाँ सहयोग गर्नुभएको छ। म आफैबाट भन्नुभएको छ उहाँले चाहिँ चक्रबहादुर साई नेपाल घर जाजरकोट हाल एनआरआइएनए उहाँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुँदो रहेछ चक्रबहादुर साईजी, उहाँले चाहिँ रु 20000 सहयोग गर्नुभएको छ। उहाँले चाहिँ चक्रबहादुर सबैको नाम पनि भनिसकेको छु र उहाँबाट सहयोग भएको चाहिँ जम्मा रकम उहाँले जोड्दा हिसाब गर्दा चाहिँ उहाँले चाहिँ 221,245 पठाउनु भएको छ। तर हाम्रो हातमा चाहिँ यहाँ केही नामहरू छुटपुट होला, सायद उहाँहरूले पठाउँदै छुटपुट भएका नामहरू होला। हाम्रो हातमा आउँदा चाहिँ 244,918 आएको छ, तर उहाँहरूले हामीलाई पठाउँदा चाहिँ 221,245 भन्नुभएको छ। सायद केही नामहरू छुटपुट भएका होला सहयोगी मनहरूका, र केही नाम मैले अहिले नाम यसरी लिइरहँदा केही नामहरू छुटपुट भएको भए म क्षमा माग्छु यहाँहरूलाई, माफ गर्नुहोला। र हामी सकेसम्म जति पनि क्यामेराले धेरै क्यामेराहरूले खिचिरहनु भएको छ, तपाईँहरूले चाहिँ यो नाउँहरू म यहाँहरूले उपलब्ध गराउँछु। केही छुटपुट भएको छ भने यहाँहरूले स्क्रिनमा पनि राखिदिनु होला भनेर पनि यहाँहरूमा अनुरोध गर्न चाहेँ। र बाबुको सहयोगको लागि यो त सुरुवात मात्रै हो, अझै धेरै सहयोग हामीले बाबुलाई जुटाउन बाँकी नै छ। जति पनि भिडियो देश विदेशबाट हेर्नुभएको छ यहाँहरूले चाहिँ बाबुलाई सहयोग गर्नको लागि आज जम्मा हामीले 244,918 रुपियाँ मात्रै सहयोग गरेका छौँ। मात्रै होइन, धेरै पैसा हो, ठुलो धनराशि हो यो यहाँहरूले सहयोग गरे अनुसार। तर बाबुको रोग जटिल भएको, बाबु ब्लड क्यान्सरबाट चाहिँ गुज्रिरहेको भएको कारणले गर्दा बाबुले अझै थप सहयोग आवश्यक छ। यहाँहरूले पक्कै पनि यहाँहरूले हामीलाई विश्वास गरेर सहयोग पठाउन पनि सक्नुहुन्छ, डाइरेक्ट उहाँलाई नै दिन पनि सक्नुहुन्छ कन्ट्याक्ट गरेर। हामी यदि यहाँहरूले भन्नुभयो भने हामी उहाँकै कन्ट्याक्ट नम्बर पनि हामीले उपलब्ध गराउँछौँ। र हाम्रै विश्वास लाग्छ भाइ निशान भाइ, तिमीहरूकै हातबाट तिमीहरूकै ग्रुपको हातबाट हामी सहयोग गर्छौँ भन्न चाहनुहुन्छ भने पनि हामीहरू उहाँहरूलाई तपाईँको सहयोग हुलाकीको काम गरेर यहाँ निष्पक्ष रूपमा चाहिँ यसरी नै उपलब्ध गराउँछौँ भन्दै आजको भिडियोबाट म यहाँहरू माझबाट छुट्टिन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ सबैलाई जापान रोने नेपाली दिदीबहिनी साथीभाइ सबैले चाहिँ धेरै धेरै धन्यवाद। यस्तो लकडाउनको बेला पनि अब बाबुको लागि यति धेरै सहयोग गर्नुभयो। अब चक्रसाई लगायत सम्पूर्ण नेपाली दाजुबहिनी दिदीभाइ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। बाबुको अब बिरामीको उपचारको लागि हजुरहरूले यति धेरै सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। बाबु थ्याङ्क यू भन्दै सबै सहयोग गर्नेलाई म ठिक भएपछि तपाईँहरूलाई अझै राम्रोसँग तपाईँहरूसँग कुरा गर्छु। सबैलाई धन्यवाद।
तपाईँहरूलाई म निशान सिलवाल जतिले पनि सहयोग गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद छ। र मैले भन्दाखेरि केही नामहरू छुटपिट भएको भए माफ गर्नुहोला, मलाई आफ्नै भाइ दाई के सम्झिनुहुन्छ आफ्नै सम्झेर चाहिँ मलाई माफी दिनुहोला भन्न चाहन्छु। भन्दै आजको यो कुराकानीबाट म बिदा हुन्छु।